everyone, welcome back to in my tech free channel. Today I'm going to discussing about how to delete any content in my CRUD operations functions plus 4 running in day 6. Okay, let's get it started to my video. Let's go on the screen. नि मैले मेरो प्रोजेक्टलाई चाहिँ एकछिनमा रन गरे मेरो लोकल सर्भरमा रन गरेर चाहिँ म एकछिन हेर्न चाहन्छु मेरो यो चाहिँ मैले चाहिँ के गरेको छु त मैले डे 5 मा नै चाहिँ मैले के गरेको छु यो डिलिटको आइकनहरु डिलिटको हैन एडिटको आइकनहरु देखि लिएर यो जति पनि कन्टेन्टहरु छ तिनीहरुलाई चाहिँ म क्रिएट गरेको छु क्रिएट यहाँनिर आएर क्रिएट भएको छ जुन चाहिँ फर्ममा भएको जुन फर्ममा हामीले रिड गरेको डेटाहरु चाहिँ होममा आएर चाहिँ के भएको छ त क्रिएट भएको छ यो काम चाहिँ क्रिएट र रिडको टास्कहरु चाहिँ हामीले क्रड अपरेशन्सको टास्क भनेको क्रड रिड क्रिएट गर्ने रिड गर्ने अपडेट गर्ने डिलिट गर्ने नै हो हैन क्रिएट र रिडको टास्कहरु चाहिँ हामी गरिसकेको छौं डे 5 मा आज चाहिँ हामी के गर्छौं त भन्दाखेरि यो जुन सिरियल नम्बर 1 भनेको छ यो भनेको एज आईडी नै हो जस्तै म यसमा सिरियल नम्बर भनेको छ यसलाई चाहिँ मैले आईडी भनेर दिए हैन आईडी भनेर राखे हैन जहाँ चाहिँ के भएको छ त यहाँनिर चाहिँ आईडी को रूपमा चाहिँ पास भएको छ i.id जुन चाहिँ डेटाबेसमा तपाईहरु हेर्न सक्नुहुन्छ डेटाबेसमा चाहिँ नि के भएको छ त क्रड भनेपछि डेटाबेसमा जुन क्रड अपरेशन्स को जुन यहाँनिर तपाईहरु चाहिँ डेटाबेसमा चाहिँ आईडी को रूपमा सिरियल नम्बर उता दिए पनि यहाँ चाहिँ आईडी को रूपमा चाहिँ सिरियल वाइज के भएको हुन्छ डेटाहरु यहाँ स्टोर भएको हुन्छ डेटाबेसमा यो त भयो हैन जसमा चाहिँ मैले सिरियल नम्बरको ठाउँमा आईडी मात्र राखेको हो केही पनि हैन र आज चाहिँ म के गर्न गइरहेको छु त भन्दाखेरि यो मलाई सिरियल नम्बर आईडी 1 हैन आईडी 1 मा भएको सीता भन्ने मान्छेलाई मलाई यो आवश्यक छैन यो हैन यो कलेजबाट पास आउट भएर गइसकेको छ अब यसको इन्फर्मेसन्सहरु चाहिँ डिलिट गर्नु छ हैन यसले हैन यसले फिल अप गरेको फर्महरु चाहिँ डिलिट गर्नु छ मलाई अब चाहिँ यसको इन्फर्महरु नोटिस हैन युनिहरुलाई मन लाइक मलाई चाहिँ आईडी 1 अथवा आईडी 12 आईडी 13 हरु मलाई अनावश्यक फर्महरु चाहिँ जुन कन्टेन्टहरु क्रिएट गरेको कन्टेन्टहरुलाई चाहिँ मलाई डिलिट गर्नु छ भने आज चाहिँ म डिलिटको अहिले चाहिँ म डिलिटको लागि चाहिँ म टास्क डिलिटको लागि कसरी डिलिट गर्ने त भन्ने म कोडतिर गए है कसरी चाहिँ डिलिट गर्ने त हाम्रो फिलअप भएका कन्टेन्टहरु रिड गरेको कन्टेन्टहरुलाई कसरी चाहिँ डिलिट गर्न सकिन्छ त एज एन एउटा फ्रन्ट एन्डबाट नै हैन र त्यसको लागि चाहिँ हामी जुन एउटा डिलिट छ हैन यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ डिलिटलाई चाहिँ डिलिटमा आएर चाहिँ डिलिटमा चाहिँ नि हामीले डिलिट क्लिक गर्दा फ्रन्ट एन्डमा डिलिटमा क्लिक गर्दा चाहिँ हाम्रो कन्टेन्टहरु चाहिँ के हुनु पर्यो डिलिट हुनु पर्यो जुन चाहिँ आईडी को बेसमा है जसको लागि चाहिँ मैले भ्यूजमा आएर एउटा मैले के गराउनु पर्ने हुन्छ त भन्दाखेरि फंक्सन बनाउनु पर्ने हुन्छ म चाहिँ यहाँ आए र फंक्सन्समा चाहिँ फेरि मैले diff भने DELET डिलिट भनेर डिलिट मात्र राख्नु हुँदैन फंक्सनको नेम किनभने डिलिट भनेको एउटा बिल्ट इन एउटा हाम्रो पाइथनमा चाहिँ बिल्ट इन एउटा के हो त फंक्सन्स हो त्यही भएर चाहिँ हामीले डिलिट गर्नुपर्ने एज फंक्सन्स हामी राख्दै छौ फंक्सनको नेम हामी जे राख्दा पनि भयो तर आफूले बुझ्नको लागि चाहिँ डिलिट डेटा नै मैले राखे र रिक्वेस्ट त राख्नै पर्यो रिक्वेस्ट राखिसकेपछि रिक्वेस्ट गर्छ हैन जसमा चाहिँ अब रिक्वेस्ट त हामीले राख्नु नै पर्छ हैन र के को आधारमा चाहिँ डिलिट गर्ने त भन्दाखेरि के को आधारमा गर्नु पर्यो त भन्दाखेरि आईडी को आधारमा गर्नु पर्यो युनिक एउटा युनिक कुनै पनि कन्टेन्टको आधारमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ डेटाहरुलाई डिलिट गर्नुपर्ने हुन्छ नेमको आधारमा नेम त अब डिफरेन्ट सेम नेम पनि त हुन सक्छ हैन तर युनिक भनेपछि एउटा प्राइमरी की को आधारमा चाहिँ के गर्नुपर्ने हुन्छ त हामीले डेटाहरु कुनै पनि कन्टेन्टहरुलाई डिलिट गर्नुपर्ने हुन्छ जसको कारणले गर्दाखेरि चाहिँ मैले यहाँनिर आईडी राखे आईडी राखिसकेपछि सपोज मैले चाहिँ हैन यो गरे र मैले चाहिँ अब के गरिदिए भने कुनै पनि डेटा भित्र एउटा कुनै पनि भेरिएबल भित्र चाहिँ मैले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो डेटा भित्र चाहिँ स्टुडेन्टमा भएको हैन जुन एउटा student.ob object
अब स्टुडेन्टमा भएको सबै अब्जेक्टहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हामी फ्रन्ट एन्डमा भएको हैन सबै डाटाबेसमा भएको जुन हैन स्टुडेन्ट भन्ने जुन मोडेल्समा भएको जुन स्टुडेन्ट भन्ने क्लास छ यो भित्र जुन स्टोर गरेको सबै डेटाहरू चाहिँ एउटा आइडीको रूपमा चाहिँ आइडीको माध्यमबाट चाहिँ हामीले के गर्न गइरहेका छौँ डिलिट गर्न गइरहेको छु जुन कि युनिक आइडी भनेको युनिक हैन युनिक डेटाहरूलाई चाहिँ हामी फिल्टर कसरी गर्ने त एउटा ओआरएम कन्सेप्ट हामी पढिसकेका छौँ जसको लागि चाहिँ गेटले चाहिँ के गर्छ त गेटले चाहिँ नि आइडीलाई चाहिँ के गर्छ त डिलिट गर्छ है आइडी भनेको गेटले चाहिँ नि के गर्छ फिल्टर गर्छ क्या युनिक डेटाहरूलाई युनिक कन्टेन्टहरूलाई चाहिँ गेटको माध्यमबाट के गर्छ त गेटको माध्यम गेट भन्ने एउटा फङ्सनबाट चाहिँ के गर्छ त फिल्टर आउट गर्छ र यो गरिसकेपछि चाहिँ नि यहाँनिर चाहिँ हामी अब चाहिँ के गर्नुपर्ने छ डेटालाई चाहिँ अब डिलिट गर्नु पर्यो हामीहरूले हैन जसको लागि डेटाहरूलाई डिलिट गर्नु पर्यो अनि चाहिँ रिटर्न गर्नु पर्यो रिडाइरेक्ट कहाँनिर रिडाइरेक्ट गर्नु पर्यो त भन्दाखेरि हामी होममा नै गर्नु पर्यो है जुन कि हामीले तपाईहरु देख्न सक्नुहुन्छ यहाँनिर यहाँदेखि फर्मबाट फिलअप गरेको डेटाहरू रिड गरेको डेटाहरू यहाँ क्रिएट भयो क्रिएट गरिसकेपछि जस्तै हामीले यहाँनिर हिट गर्छौं हैन मलाई 1 हैन आइडी नम्बर 1 हैन 1 आइडी 1 को चाहिँ नि डेटाहरू कन्टेन्टहरूलाई मैले डिलिट गर्नु छ र यहाँनिर हिट गरे भने चाहिँ यहाँनिर चाहिँ रिप्रेजेन्ट हुनु पर्यो क्या 1 गयो अब 2 3 80 छ 80 आइडीहरू मात्र बाँकी छ भनेर यही होममा नै रिडाइरेक्ट हुनु छ भनेर चाहिँ मैले रिडाइरेक्ट होम गरे है डिलिट गरियो केलाई त भनेपछि यो स्टुडेन्टमा भएको सबै अब्जेक्टहरू जुन कि एउटा युनिक आइडीहरूलाई फिल्टर गरिएको छ त्यो फिल्टर आउट गरे अनुसार चाहिँ त्यो डेटाहरूलाई चाहिँ डिलिट गर्ने भनेर चाहिँ मैले यहाँनिर राखे यो गरिसकेपछि चाहिँ अब चाहिँ म URL मा जानु पर्यो URL मा त अब फंक्सन गरिसकेपछि फंक्सन राखिसकेपछि त URL त राख्नै पर्यो हैन कुन पार्टमा भनेर चाहिँ DELET डिलिट भनेको छ र डिलिट को लागि चाहिँ अब मैले यहाँनिर छ इन्ट आइडी अब डिलिट त गरियो हैन डिलिट त गरियो त्यो डिलिट गरेको चाहिँ अब यहाँनिर चाहिँ जुन हैन त्यो डिलिट गरेको जुन केलाई डिलिट गरियो त भन्दाखेरि एउटा हामीले चाहिँ के गरियो त भन्दाखेरि डिलिट गरिन्छ र त्यो डिलिट एउटा आइडी युनिक नेम अथवा युनिक आइडी हैन एउटा प्राइमरी की को आधारमा चाहिँ के गरिन्छ त डिलिट गरिन्छ नि त जसमा चाहिँ हामीले के गरेका छौं त भ्युजमा आएर एउटा आइडीलाई चाहिँ हामी आइडी को अनुसार चाहिँ के गर्नु पर्ने छ त भन्दाखेरि फिल्टर आउट गरेको छ जसले गर्दाखेरि चाहिँ URL मा चाहिँ नि यहाँनिर इन्ट नदिदा पनि हुन्छ तर यो चाहिँ किन के हो त भन्दाखेरि हाम्रो डेटाहरू एकदमै रेस्पोन्सिभ र अलिकति हैन डाइनामिक देखियोस् हैन भोलि गएर चाहिँ हैन राम्रोसँग आफ्नो वेबसाइट आफ्नो डेटाहरू आफ्नो कोडहरूलाई चाहिँ मजाले म्यानेज गर्न सकियोस् भनेर चाहिँ जस्ट इन्ट भनेको चाहिँ इन्टिजर टाइपको यो चाहिँ डेटा हो आइडी भनेको भन्न खोजेको हो जसमा चाहिँ मैले डिलिट डेटा हैन उतादेखि मैले लिए डिलिट एउटा भ्युजमा भएको फंक्सन मैले लिए र मैले नेममा पनि मैले डिलिट डेटा नै राखिदिए है नेममा पनि के राखिदिए त डिलिट डेटा राखे यो चाहिँ एउटा एज अ कन्टेक्स्ट ग्रुपमा चाहिँ मैले यहाँनिर एउटा नेम भन्ने भेरिएबलमा मैले स्टोर गरे यो चाहिँ अब चाहिँ सेम यिनीहरुको जस्तै काम गरे अनुसार चाहिँ अब योलाई चाहिँ के गर्नु परेछ डिलिट भन्ने बटनमा चाहिँ हामी फ्रन्ट एन्डमा गएर चाहिँ के गर्नु पर्यो यसमा डिलिटमा हिट भएर चाहिँ विथ के सँग त भन्दा आइडी सँग चाहिँ डिलिट हुनु पर्यो के एज आइडी अनुसार चाहिँ नि डिलिट बटनमा हामी क्लिक गरियो भने चाहिँ के हुनु पर्यो त भन्दाखेरि डिस्प्ले हुनु पर्यो होममा आइडी अनुसार भनेर चाहिँ यसमा क्लिक गरियो भने विथ आइडी सँग चाहिँ के हुनु पर्यो आइडी अनुसार चाहिँ डिलिट हुनु पर्यो भनेर चाहिँ यसमा चाहिँ हामी रिप्रेजेन्ट गर्यो हैन अब चाहिँ यहाँनिर म गए अब चाहिँ सानो काम छ जुन चाहिँ होममा गए हैन होममा चाहिँ मैले के गरेको छु त एउटा बटन क्रिएट गरेको छु जसमा आइकन डिलिट आइकन पनि राखेको छु फ्रम द फ्रन्ट आसुमबाट चाहिँ र यो डिलिट भन्ने छ यो डिलिटलाई चाहिँ मैले के गरेछु अब मैले कनेक्ट गर्नु पर्यो नि त URL सँग हैन जसको लागि चाहिँ मैले योलाई कहाँ गयो हो योलाई कन्ट्रोल C गरे
अनि यसलाई डिलिटलाई गर्नुपर्ने हो हैन त्यही भएर कन्ट्रोल एस गरे र मैले यहाँनिर गएर कन्ट्रोल सी गरे यसलाई गरे अनि यसमा चाहिँ आएर चाहिँ त्यो लिंक चाहिँ नि मैले हैन लिंकलाई चाहिँ नि के गरे त आचार्य हाइपरलिंकको लिंकलाई चाहिँ मैले क्लोज गरिदिए यसले चाहिँ के गर्छ त अब यो भित्र आएर चाहिँ मैले चाहिँ के गर्छु त भन्दाखेरि URL लिंक गर्छु जुन चाहिँ URL delete data भन्ने छ URL कसलाई डिफाइन गरिरहेको छु भन्दाखेरि URL भनेर मैले त्यहाँनिर लिंक गरे जुन के हो त यो डिलिट डेटालाई चाहिँ के गरिएको छ त यहाँनिर फर्ममा आएर ओके home.html सरी home.html मा html को बटनमा जुन एउटा डिलिट आइकन जुन राखेको छु त्यसमा चाहिँ जुन होम भित्र हैन जुन एउटा डिलिट URL को डिलिट डेटामा गएर चाहिँ त्यहाँनिर गएर चाहिँ के हुनु पर्यो त भन्दाखेरि हैन URL मा चाहिँ त्यो URL मा चाहिँ त्यो URL मा गएर चाहिँ के गर्नु पर्यो त डिलिट डेटा को जुन URL मा गएर चाहिँ त्यहाँ डिस्प्ले हुनु पर्यो जुन कि हामीले यहाँनिर फ्रन्ट एन्ड मा जुन डिलिट बटनमा चाहिँ क्लिक गरियो भने जुन चाहिँ नि हामी तपाईहरु हेर्न सक्नुहुन्छ यो इन्ड फर भनेर यहाँनिर फर लूप चाहिँ हामी युज गरेका छौं त्यो चाहिँ नि के भित्र छ त यो डेटा भित्र छ जुन चाहिँ नि एउटा आई डेटामा भएको जुन आई भन्ने एउटा फर लूप युज गरेका छौं त्यो चाहिँ नि फर लूप भित्र नै के छ त यो हाम्रो डिलिट बटन छ अपडेट बटन छ भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ यहाँनिर i.id गर्नुपर्ने हुन्छ जुन कि हामी आईडी को अनुसार चाहिँ के गरिरहेको छौं त डिलिट बटनमा हामी हिट गर्छौं भने आईडी अनुसार चाहिँ के गर्छ डिलिट गर्छ भनेर चाहिँ हामीले रिप्रेजेन्ट गर्यौ हामीले डिफाइन गरिसकेपछि अब चाहिँ लगभग अब चाहिँ मजाले के गर्न सक्छौं त हामीहरुले आफ्नो हामीलाई आफुलाई अब काम नपर्ने हैन नट रिक्वायर्ड हैन आवश्यक नहुने डेटाहरुलाई चाहिँ मजाले यहाँदेखि डिलिट गर्न सक्छौं है हामीले डिलिट गर्न र फेरि यहाँनिर एउटा डेटा मैले इन्टर गरे एउटा डाटालाई रिड गरे मैले यो फर्ममा हैन फिलअप गरे जसमा चाहिँ नेम चाहिँ मैले राखे याम भनेर राखे यसमा चाहिँ नि 54 राखे इमेल चाहिँ याम @gmail.com भनेर राखे जसमा इन्टर गरेपछि यहाँ सक्सेसफुल भइसकेको छ याम भनेर चाहिँ यहाँ आइसकेको छ र मलाई चाहिँ यो सिटा भन्ने मन परेन सिटा भन्ने आवश्यक परेन त्यही भएर म सिटा 16 नम्बरको जुन आईडी नम्बर 16 को चाहिँ सिटा चाहिँ डिलिट गरियो है यहीदेखि चाहिँ फ्रन्ट एन्डबाट नै डिलिट गर्ने एडिट गर्ने हैन जुन प्रोजेक्टहरुलाई चाहिँ हामी क्रट अपरेशन्स फंक्सन बेस्ड प्रोजेक्ट भन्ने गरिन्छ जसमा चाहिँ डिलिट को काम भइसक्यो रिड क्रिएट को कामहरु भइसकेको छ अब चाहिँ अपडेट को काम हुन बाँकी छ अब चाहिँ लास्ट